मर्निङ नमस्ते सबैजनालाई। म लामो समयमा फेरि एउटा मेरो व्यावसायिक तरिकाको मैले ब्लग लिएर आउँदैछु गाइजहरू। म यतिखेर म घरमा छु, अब म मेरो यात्रा बालुङतिर हुँदैछ। म अस्ति एउटा मेसिन किनेको थिएँ, मेसिनलाई बालुङमा रिसिभ गर्न जाँदैछु। अस्ति किनेर एउटा ग्यारेजमा छोडेर यसो मर्मत अलि हल्का हल्का मर्मत गर्नुपर्ने थियो, मर्मत गरिसक मर्मत गर्नको लागि ग्यारेजमा छोडेको थिएँ। म मर्मत गरिसकेको भइसकेको छ, रेडी भएको छ गाइजहरू। म त्यो मेसिनलाई रिसिभ गर्न जाँदैछु, रिसिभ गर्नको लागि हाम्रो यो सुदर्शन मेरै गाडी, यो बागलुङ गलकोट काठमाडौँ चल्ने गाडी हो, यसको गुरुजीले लिएर जाँदैछु। किनकि म लामो समयसम्म बिरामी भएको, मलाई डक्टर साहबले अलिक दिन रेस्ट गर्नु होला भन्नुभएको छ, त्यही भएर म गाडी चलाउन सकेको छैन। त्यही भएर भाइलाई लिएर जाँदैछु। गाइजहरू, सधैँभरि होइन एउटै किसिमको भ्लग भएको थियो, आज म फरक किसिमको आफ्नो व्यवसायको तरिकाले बनाउँदैछु है गाइजहरू। सबैजनालाई हेरेर साथ सपोर्ट दिनुहोला गाइजहरू। अब यात्रा हुँदैछ मेरो बालुङतिरको। हेलो गाइज, हामी यतिखेर टिया बजारमातिर प्रवेश गर्दैछौँ है। बिहान सुनसान छ टिया बजार है, चलपल सुरु हुँदैछ गाइजहरू। है हामी गल्कोसम्म जापानले बनाएको गेट प्रवेश गरिसकेका छौँ गाइजहरू। हामी यतिखेर भ्यू टारमा प्रवेश गर्दैछौँ गाइजहरू। तिमीलाई यहाँ भ्यू टारबाट फोन हानेन होटलबाट? मैले नमर्दै थिएँ, गाडी रोकिदिनु पऱ्यो भन्दै थिएँ त। उतै गुरुलाई कुरा गर्नुहोस् भने नमर्दै टार है, निकै चलपल छ अहिले व्यवसायको लागि, होटल व्यवसायको लागि है। हेलो गाइज, हामी यतिखेर रिजालचोक आइसकेको छौँ गाइजहरू। रिजालचोक पहिले निकै चलपल थियो है, अहिले अब सबै सेवा सुविधाले गर्दा सुनसान भइरहेको छ। त्यही गाउँ गाउँमा घर गाडी पुगेको छ, त्यस कारण पनि होला सुनसान भइरहेको छ। हेलो गाइज, हामी अहिले पल्ला चौरमा छौँ, फाइनली लभाउल बालुङ बजारमा आइसकेका छौँ गाइजहरू। देख्नु सक्नुहुन्छ पल्ला बजार है, तल्लो जाने भित्रभित्र तल्लो जाउँ न र। फाइनली बालुङ बजार आइसकेका छौँ गाइजहरू। तपाईँले आएर रामरेखा जाँदैछौँ ग्यारेजमा है। सबै मेरो गतिविधि, मेरो आजको काम के कसो सबै मैले मेरो ब्लग मार्फत देखाउन चाहन्छु। सबैजनाले हेरेर साथ सपोर्ट दिनुहोला। यहाँबाट
त्यही भएर हामी यो बाटो जाँदैछौँ है गाइसहरू। हेलो गाइस, म फाइनल्ली बालु बजारमा आएर पनि मेरो मेसिन भएको ठाउँमा आइपुगेँ है ग्यारेजमा। यो ग्यारेज हाम्रो शिव खड्का दाईको, यो पहेँलो यो मेसिन मेरो है गाइजहरू। म फाइनल्ली आए ग्यारेजमा आए पनि मेसिन रेडी पोजिसनमा छ, टेलर पनि। अन्त यही मेरो मेसिन, यही टेलरमा हालेर गलकोट लाने हो। गलकोटलाई सिधै साइड, एउटा सानो सानो साइड छ, साइडमा लाँदैछु गाइजहरू। फाइनल्ली बजार आएर पनि मैले फोनको भरमा, भिडियोको भरमा यो मेसिन हेरेको थिएँ। अहिले फाइनल्ली फर्स्ट टाइम लाइफमा देख्दै हेर्दैछु। फोनको आधारमा र भिडियो कलको आधारमा मैले यो गाडी किनेको है। अहिले म फाइनल्ली आएर यही मेरो नयाँ मेसिनलाई भेटेँ है गाइजहरू। हेलो गाइज, हामीले मेसिन टेलरमा लोड गर्दैछौँ है। जत्ता एन सुदर्शन गाइस। आज म बिहान घरबाट आएर पनि, बालुङमा आएर पनि म यहाँ ग्यारेजमा मेसिन मर्मतको लागि किनेर ल्याएर छोडेको थिएँ। सबै सम्पूर्ण काम सकेर मैले टेलरमा चढाएर गलकोट अब घरतिर लान्छु, गलकोटतिर जाँदैछु। र अब मेरो यही भ्लग सबैजनालाई हेरेर केही कतै तपाईँलाई समस्या, अब जेसिबी, सानो जेसिबी, ठुलो टिप्पर, ट्र्याक्टरहरू, सबै कुराहरू, तपाईँहरूलाई आवश्यक पर्ने चिजहरू हामीलाई सेवा सुविधा, सेवा दिने मौका दिनुहोला भन्न चाहन्छु। आगामी दिनमा पनि तपाईँहरूको साथ सपोर्टले गर्दा होइन, मैले नयाँ नयाँ किसिमको काम गर्न पाइरहेको छु। त्यही अनुसार सबैजनाले मेरो यो ब्लग हेरेर, युट्युब हेरेर कमेन्ट, सुझाव, सल्लाह दिनुहोला भन्न चाहन्छु। ल फाइनल्ली हामी यो टेलरमा चढाइयो, टेलरमा चढेछ सरासर, यसलाई टेलर चढ, म पनि सरासर गलकोटतिर यात्रा गर्दैछु भन्दै म निकै लामो समयमा म भलक ल्याएर आएको छु। किनकि म आफ्नो स्वास्थ्यको कारणले म
डेढ महिना जति बिरामी भएको हुनाले म आफ्नो निरन्तरता दिन सकिनँ, उस त्यसमा छ्यामा पर्खेछु भन्दै सबैजनाले हेरेर साथ सपोर्ट दिनुहोला, कमेन्ट दिनुहोला र मलाई एकचोटि सेवा गर्ने मौका पनि दिनुहोला भन्न चाहन्छु भन्दै मेरो युट्युब च्यानललाई सब्सक्राइब बनाएर सब्सक्राइब पनि गरिदिनुहोला, केही सुझाव सल्लाह छन् भने सुझाव सल्लाह पनि दिनुहोला भन्न चाहन्छु भन्दै अबको यात्रा हाम्रो गलकोटतिर हुनेछ र यो सिधै गलकोट झरेर एउटा साइड छ, साइडमा झार्दैछु भन्दै मेरो यो भ्लग यहीँ अन्त्य गर्दैछु है गाइस। सबैजनाले हेरेर लाइक कमेन्ट सेयर गरिदिनु हुन्छ भन्ने आशामा छु है गाइजहरू। फेरि नेक्स्ट अर्को नयाँ भिडियो लिएर आउनेछु केही समयपछि है। अहिलेलाई यो भिडियो यहीँ अन्त्य गर्दैछु।